नमस्कार। आजको एनटिभी विशेष कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। विश्व नै कोरोना भाइरस संक्रमणसँग जुधिरहेको बेलामा नेपाल पनि यसबाट अछुतो छैन। कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरण गर्नका लागि यसको रोकथाम, नियन्त्रण र उपचारमा सरकार तथा विभिन्न तह र तबकाहरू लागि परेका छन्। यसै सन्दर्भमा राष्ट्रिय सभाका अध्यक्ष, सदस्य तथा जनताका प्रतिनिधिहरूको भूमिका कस्तो छ त? साथै पछिल्लो विभिन्न समसामयिक विषयवस्तुका बारेमा आज हामी कुराकानी गर्नेछौँ। र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाज्यू। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। नमस्कार। अध्यक्षज्यू, लकडाउनको समय कसरी बितिरहेको छ? लकडाउन भनिसकेपछि त बाहिरका कार्यक्रम, फर्मल कार्यक्रम हुने भएन। त्यसकारण म चाहिँ अधिकांश समय निवासमा बसेको छु। केही थोरै समय म कार्यालय जान्छु, केही जरुरी कामहरू केही छ कि त्यहाँ गर्नुपर्ने कुराहरू छ भने म गरिरहेको छु। र यहाँ हुँदाखेरि अब पुस्तकहरू अध्ययन गर्ने, खास गरी अध्ययनमा पनि के हुँदो रहेछ भने यो त दिनदिनै कोरोनाको कारण कहाँ के भइरहेछ, बिरामीहरू कहीँ पत्ता लाग्यो कि, अब यो कारणले गर्दाखेरि चिन्ता त्यतै हुन्छ। त्यसकारण सूचनाहरू लिने, कहीँ अब यसको उपचारको लागि केही पुगेको छैन कि, पहिलो कुरा त बिरामीहरूको कुरा भयो। दोस्रो चाहिँ नि अब यो लकडाउनको कारणले जनजीवन सबै अस्तव्यस्त छ। श्रमिकहरूले चाहिँ नि खान नपाउने स्थिति छ। जो बिहान बेलुका खानको लागि दिनभरि काम गर्नु पर्थ्यो, काम नभएपछि खान पाउने स्थिति भएन। त्यस्तो कठिनाइमा परेकाहरूको लागि उचित ढङ्गले सबै ठाउँमा पर्याप्त मात्रामा राहत पुग्न सके छैन, यी बारे जानकारी लिने र त्यस्ता जहाँ समस्या छ त्यो समस्याको बारेमा स्थानीय तहलाई नै सजग गराउनुपर्छ या उहाँहरूलाई जानकारी गराउनुपर्छ, त्यहाँ म भन्छु। प्रदेश तहको छ, प्रदेश सरकारहरूले गर्दाखेरि पुग्ने छ, त्यहाँको प्रदेश सरकारहरू, मन्त्रीहरू, मुख्यमन्त्रीहरूलाई म भन्छु। र त्यो तहबाट हुँदैन, सङ्घीय सरकारमा छ भने सङ्घीय सरकारको उपप्रधानमन्त्री, मन्त्रीहरूलाई चाहिँ त्यो कुराहरू जानकारी गराउने, मन्त्रालयहरूमा कहाँ के पुगिरहेको छैन, मेरो जानकारीमा आएका कुराहरूमा सजगता गराउने। मलाई त यस्तै कामहरूमा बितिरहेको छ। जस्तो अब कोभिड-19बाट हाम्रो मुलुक पनि प्रभावित नै छ र यो सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेकै अवस्था छ। र यहाँले लकडाउनको समयमा बस्दाखेरिमा पनि राहतका कुराहरू, जनताका समस्याहरू बुझ्ने काम गरिरहनु भएको छ भनेर यहाँले भनि पनि सक्नुभयो। र यहाँले अस्ति भर्खरै मात्रै पनि लकडाउन सुरु हुने बित्तिकै पनि राष्ट्रिय सभा अन्तर्गतका विभिन्न पदाधिकारीहरूसँग भर्चुअल मिटिङ पनि गर्नुभयो यहाँले, होइन? र त्यो एकदमै यो संसद पनि लकडाउनमै छ कि भनिरहँदाखेरिमा चाहिँ एउटा पुनर्जीवित यहाँले गर्नुभएको थियो, एकदमै प्रभावकारी पनि रह्यो। र त्यसको फलोअप चाहिँ कसरी गरिरहनु भएको छ? उहाँहरूले के कस्तो खालको काम गरिरहनु भएको छ, कसरी अनुगमन गरिरहनु भएको छ? अनिताजी, अब हामीले हाउस नचलिरहेको बेलामा यो नेपालको मात्रै होइन, विश्वव्यापी रूपमा यो महामारीले आक्रान्त बनाएको छ र नेपाल पनि अछुतो रहेन। त यस्तो बेलामा जनताका प्रतिनिधिहरू के गरिरहेका होलान् भन्ने सर्वत्र चासो पनि हुन्छ। र सबै जनप्रतिनिधिहरूले अब हाउस चल्दा त यी विषयहरूमा हाउसमा कुरा हुन्थे, माननीयहरूले त्यहाँनिर कुरा राख्नुहुन्थ्यो, दलहरूको तर्फबाट कुरा राख्नुहुन्थ्यो, सरकारलाई सुझाव दिनुपर्ने हो कि, घचघचाउनु पर्ने हो कि, दबाब दिनुपर्ने हो कि, कहाँ के भइरहेको छ आवाजहरू आउँथे। त्यो आवाज नआएको स्थितिमा अब हाउस चलाउने पनि अवस्था थिएन। त्यसो भएको हुँदाखेरि हामीले एकपटक भर्चुअल मिटिङ गरौँ भन्ने लाग्यो र राष्ट्रिय सभाका पदाधिकारीहरू, खास गरी समितिका सभापतिहरू हुनुहुन्छ, संसदीय दलका नेताहरू, प्रमुख सचेतक सहितको त्यो मिटिङ हामीले आयोजना गऱ्यौँ। त्यसमा पनि एकै ठाउँमा बस्न नसकेको हुँदाखेरि जहाँ हुनुहुन्छ लकडाउनको कारणले त्यहीँबाट भर्चुअल एउटा प्रविधिको प्रयोग पनि हो, त्यसकारण त्यो गऱ्यौँ। त्यसमा खास गरिकन हाम्रो उद्देश्य के थियो भने अहिलेको अवस्था के छ, यो महामारीमा अहिले कहाँ के भइराखेको छ, त्यसको लागि आवश्यक उपचारको प्रक्रियाहरू कति अगाडि बढेको छ, इक्विपमेन्ट्सहरू पुगेको छ कि छैन, र राहतका कुराहरू, मलाई त यही दुईवटा कुराहरूमा केन्द्रित रहेर र त्यसको साथसाथै अब यो महामारीको अहिले त सबैको ध्यान के छ भन्दा कति मान्छेलाई यो सङ्क्रमण भयो र कति बचाउन सक्यौँ भन्ने कुरासँग मात्रै गएको छ। तर पछि यसका धेरै दूरगामी असरहरू नेपालमा पनि पर्छन्। ठुलो सङ्ख्यामा बेरोजगारी सिर्जना हुने हुन्छ। भोलिको दिनमा आर्थिक वृद्धि दर अझै भन्दाखेरि त यो त शून्यमा झर्छ संसारभरिको हिसाबले भन्दा छ भने हाम्रो नेपालको कम्तीमा 2% रहन सक्छ कि भन्ने अपेक्षा गरिएको छ। त्यो त राम्रो कुरा पनि हो। त्यसकारण आर्थिक वृद्धि दरको कुराले यो समस्या छ। उत्पादन घट्ने हुँदाखेरि भोकमरीका भोलि खाद्यान्न अभावका कुराहरू आउन सक्छन्। त्यसकारण हामीले ती कुरालाई पनि केन्द्रमा राखेर
यी सबै जानकारी लिने र आगामी दिनको लागि सरकारले जो अब बजेट अधिवेशन आउँदैछ कस्तो खालको नीति कार्यक्रम र बजेट ल्याउने ताकि यसका असरहरूलाई कम गर्न सकियोस् र नेपाल आफ्नो आर्थिक विकास र समृद्धिको दिशामा अगाडि बढ्नलाई त्यसले सहजता प्रदान गरोस्। यी विषयमा नै हामीले छलफल गर्यौँ। र जस्तो अब यो सङ्क्रमणमै हामी अलि बढी केन्द्रित, अहिले मिडियाहरू पनि त्यसैमा कति सङ्क्रमित भयो कि अलिकति बढी त्यतातिर हामीले देख्छौँ भनेदेखि यहाँले भनिहाल्नुभयो कि अहिले चाहिँ गरिब विपन्न परिवारका र श्रमिकहरू र कामविहीन भएकाहरू चाहिँ अलिकति पीडित पनि भएको देखिएको छ। त्यो खालको अवस्थाहरू छ, घर जान नपाएका अलपत्र अहिले त केही व्यवस्था पनि भइसकेको छ र कहीँ कतै चाहिँ यो जनप्रतिनिधिहरूले चाहिँ उहाँहरूको लागि जस्तो भूमिका निर्वाह गर्नुपर्ने थियो गर्न सकेन भन्ने गुनासाहरू पनि आउँछन्। यसमा यहाँको भनाइ के छ? स्थानीय तहमा पनि अत्यन्तै राम्रो। यदि अहिले यसो कल्पना गर्नुहोस् स्थानीय तहमा जनप्रतिनिधि नभएको के हुन्थ्यो होला आजको दिनमा। जसरी उहाँहरूले राहत वितरण गर्नुभएको छ, यो लकडाउनलाई प्रभावकारी कार्यान्वयन गर्न सुरुमा अलि ओलो भयो। अब अहिले उहाँहरू सचेत भएर गाउँमा कोही एकजना मान्छे नयाँ कहीँबाट आयो भने पनि हिसाब राख्नुहुन्छ, सकभर आउन दिनु हुँदैन। त्यो खालको सचेतनता छ। यस कारण दुवै कुरामा उहाँहरू लाग्नु भएको छ। अनि सबै ठाउँमा उहाँहरूले चाहिँ नि क्वारेन्टाइनको लागि अब जस्तो अवस्था छ स्थिति हेरेर हुन्छ नि, एकदम सबै कुराले सम्पन्न सुविधा सम्पन्न क्वारेन्टाइन त हुनै सक्दैन, तर त्यस्तो खालको अलिकति शङ्कास्पद बिरामीहरूलाई लगेर र छुट्टै राख्नको लागि व्यवस्था गर्ने, त्योदेखि लिएर खाद्यान्नको कुराहरू, यी सबै कुरामा उहाँहरू लाग्नु भएको छ। अब प्रदेश तहमा चाहिँ प्रदेशको खास सरकारको तर्फबाट यसमा प्रभावकारी ढङ्गले प्रदेश सरकारका भूमिकाहरू यसपालि मुखरित भएका पनि छन्। यो बेलामा अरू धेरै कामहरू समन्वय गर्ने, त्यसको बजेटको विनियोजन गर्ने कुराहरू र यसलाई रोकथाम र नियन्त्रण गर्नको लागि अब यो चाहिँ नि खास त ल्याबको आवश्यकता, अहिले हामीसँग यो ल्याब पनि सुरुमा थिएन, ल्याबको परीक्षण गर्ने कुराहरू, यी कुरामा प्रदेश सरकारको भूमिकाहरू देखिएको छ। त्यसरी सङ्घीय सरकार त्यसमा पनि लागेको छ। आम रूपमा अब कुनै जनप्रतिनिधिले कहीँ व्यवस्था गर्नुभएकोलाई यति धेरै स्थानीयदेखि लिएर सङ्घसम्मका यति धेरै जनप्रतिनिधिमा कहीँ न कहीँ कमजोरी होला कसैको, व्यक्तिगत रूपमा त्यो म भन्न सक्दिनँ। तर आम रूपमा जनप्रतिनिधिहरू यसरी खट्नु भएको छ, चासो राख्नु भएको छ। अलिकति हाम्रो पुरानो परम्परा के थियो भन्दाखेरि बाढी गयो, आगलागी भयो या यस्तै खालका प्रकोप हुँदाखेरि जनप्रतिनिधि त्यहीँ जानुहुन्थ्यो, सशरीर जाने। अहिले त लकडाउन हो, सशरीर त्यहाँ उपस्थित हुन सकिँदैन। त्यस कारण यस्तो स्थितिमा जनप्रतिनिधि त्यहीँ प्रत्यक्ष जान सक्नुहुन्न हो। यस कारणले कमी भएको भन्ने कहीँ ठान्नु भएको होला। अन्यथा सबै जनप्रतिनिधिहरू, मैले राष्ट्रिय सभाका सबै मन्त्रीज्यूहरू बाहेक सबै मन्त्रीज्यूहरूसँग नै झन् उहाँहरूसँग त निरन्तर हुने भयो, सम्पूर्ण सदस्यहरूसँग टेलिफोनमा मैले संवाद गरेको छु। यस हिसाबले भूमिकाको हिसाबमा ती नपुगेको कुराहरू पुर्याउने कहाँ के छ, यो सबै कुरामा जनप्रतिनिधिहरू एकदमै राम्रोसँग लाग्नु भएको छ। अब यहाँहरूको एउटा यही प्रसङ्गमा जोड्नुभयो कि बाटोमा श्रमिकहरू अलपत्र परेका छन्। अब यहाँनिर मेरो अलिकति विशेष एउटा भनाइ छ। लकडाउन हो, बाटोमा किन जाने? सरकारले भनेको छ जहाँ छ त्यहीँ रहनुहोस्, खान पुग्दैन पाइँदैन त्यहाँ हामी उपलब्ध गराउँछौँ, नपुग्यो भने त्यहीँनिर भन्ने हो। हामीलाई खान पुगेन, हामीले पाएनौँ, हामीसँग खाद्यान्न छैन, स्थानीय सरकार छ, वडा सदस्यहरू हुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, पालिकाको प्रमुखहरू हुन्छ, उहाँहरूसँग भन्नुहोस्, नभए प्रदेशका माननीयहरू हुन्छ, जनप्रतिनिधि भने उहाँहरू हुन्छ, स्थानीय सरकारकै प्रतिनिधिहरू व्यक्तिकोमा पुग्नु भएको छ। कहीँ कमी भएको छ भने सूचना दिनु पर्यो, तर कहिलेकाहीँ सूचना गलत आइरहेछ। यसकारण मेरो भनाइ म अलिकति यसमा राख्न चाहेको के भने बाहिर जाने होइन, सडकमा जाने होइन। अब आह्वान गरेर अहिले त के भएको छ, सूचना गरेर ल यति एउटा बस छ आउनुहोस्, यसरी भयो त सबैको बाहिर जान खोज्छ, अनि लकडाउनको के अर्थ हुन्छ त? अहिले हामीसँग अरू औषधि उपचार भएर त होइन नि, मुख्यतः लकडाउनलाई नै पालना गरेको कारण सङ्क्रमण फैलिनबाट रोकिया छ। यो दार्चुला र बैतडीमा हिजो भारतबाट ल्याइयो कति चाहिँ 1000भन्दा बढी नै हिजो ल्याएको अवस्था छ र अब बाहिरकालाई हामीले रोक्दैनौँ, अब ल्याउँछौँ, सुरक्षा चेक गराएर र क्वारेन्टाइनमा पनि राख्ने गरेर ल्याउँछौँ भन्ने खालको प्रशासनले निर्णय गरेको छ। यसमा के भन्नुहुन्छ त? यो त एकदमै चाहिँ नआउनु पर्थ्यो। मेरो त एकदमै भनाइ के हो भने भारतमा जो जहाँ छ अहिलेको बेलामा खाना कहाँको नागरिक भोगै भन्ने होइन। यो महामारीमा संसारभरिका मुलुकहरू जहाँ जो छ ती सबै नागरिक आफ्नो देशको नागरिकता हेरेर पासपोर्ट हेरेर गर्ने कुराहरू होइन। त्यो देशको सीमाभित्र भएका जोसुकै नागरिक भोको रहन्छ, जुनसुकै देशको भयो भने त्यो देशको सरकारले राज्यले खुवाउनुपर्छ। जस्तो नेपालमा जुनसुकै मुलुकको भयो भने भोकै परेको नागरिकले खानुपर्छ, त्यसकारण त्यहीँ बस्ने हो। यो त अहिले त विश्वभरि फैलिएको छ, त्यस कारण त्यो रहनुपर्नेमा भारततिरबाट सरासर हुलका हुल सिमानामा आउनै हुने थिएन। आउँदाखेरि त त्यहाँ प्रकोप बढिरहेछ, त्यो गाउँतिर आउँछ,
अनि यहाँ हामीसँग पर्याप्त मात्रामा टेस्ट गर्ने व्यवस्था छैन, क्वारेन्टाइनमा राख्ने व्यवस्था पनि छैन र फेरि हामी देखेका छौँ क्वारेन्टाइनमा बसेकै पनि भागिदिनु भएको छ। यस्तो अनुशासनहीनता भइदियो भने के हुन्छ? यसकारण त्यसरी आउनु हुँदैन, नम्बर 1। नम्बर 2, अब आइसकेकोलाई पनि त्यहाँको अवधिभरि त्यहाँको टेस्ट गर्नै पर्छ, क्वारेन्टाइनमा यता आएर बस्नै पर्छ। त्यसमा यस्ता कुराहरूमा ध्यान नदिइकन भावनात्मक कुरा गरेर एक ठाउँबाट अर्को ठाउँमा गइदिने कुराले रोग सल्कँदै जान्छ। अहिले त भावनाका कुरा गरेर सारौँला अनि जान छुट्दिउँला, अनि रोग फैल्यो भने के भन्ने फेरि? जस्तो अब यो हामीले विपन्न गरिब श्रमिकहरूको कुरा गऱ्यौँ र आज फेरि श्रमिक दिवस पनि परिरहेको छ। म फेरि राहतमै जोड्न चाहन्छु। सरकारले पनि यो गरिब विपन्न र काम गुमाएकाहरू हैन श्रमिकहरूको लागि भनेर विभिन्न आर्थिक सहयोग र सहुलियत कार्यक्रमहरू पनि घोषणा गर्यो र कार्यान्वयन पनि गर्यो। तर जहाँनिर पुग्नुपर्ने थियो त्यहाँ नपुगेको र माथिल्लो वर्ग र मध्यम वर्गमा त्यहाँनिर बढी चाहिँ यो राहतहरू वितरण भइरहेको छ भन्ने गुनासोहरू पनि आइरहन्छ। यो कार्यान्वयन गर्दाखेरिमा चाहिँ कहाँनिर समस्या भयो, यहाँले के देख्नुहुन्छ? प्रसङ्गले मई दिवसको कुरा गरौँ। मई दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली श्रमिक मजदुर दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक शुभकामना भन्छु र यो कोरोनाको प्रकोपबाट सबभन्दा बढी आहत उहाँहरू हुनुभएको छ। खास गरी एउटा गाँसको कुराको हिसाबले, खानाको हिसाबले उहाँहरूलाई पीडित भएको छ। रोगले त सबैलाई छुन सक्ने भयो। त्यसकारण यो राहत वितरण र छिटोभन्दा छिटो उहाँहरूले सहज जीवन बिताउन पाउने स्थिति निर्माण हुन सकोस्। कोरोनाबाट मुक्त भएर हामी नेपालमा अब कोरोनाको महामारीको कुनै प्रकोपहरू छैन भनेर घोषणा गर्न सकौँ। त्यसपछि नै उहाँहरूको जीवन सहज हुन्छ। अब जहाँसम्म राहतको कुरा छ, सरकारले घोषणा गरेका छ कि खान नपुग्ने काम गरेर, खास गरी यसलाई सबैले बुझिदिनु पर्ने। म सिङ्गो नेपाली सबै दिदीबहिनी दाजुभाइलाई के अनुरोध गर्छु भने यो सरकारको अहिलेको राहत भनेको बिहान बेलुका जसले खानको लागि दिनभरि काम गर्नुहुन्थ्यो र गाँसको व्यवस्था गर्नुहुन्थ्यो, उहाँहरू अहिले काम नपाएर भोकै हुनुहुन्छ। त्यस्तोको लागि हो। अब अरूको अघि पछि पनि हामी काम नगर्दा पनि खान पुग्नेहरू त्यहाँ जाने होइन। सङ्ग्रह गरेको जे छ त्यो खाने हो। धेरै रूपमा आम नेपालीमा हेऱ्यो भने धेरैको सङ्ख्या यो बेला आफ्नो घाँस काटेर पनि खुवाउनु भएको छ, भोकै मर्न दिनुहुन्न। एकदमै स्वयंसेवी रूपमा चाहिँ नि पुरै लाग्नु भएको छ, धेरै राम्रो छ। अब थोरैमा के छ भने यो बेला मैले पनि लिइदिउँ भन्ने खालको छ। त्यसकारण मेरो अनुरोध के छ भने जसलाई पुग्छ लिने होइन, आफ्नोमा पाकेको बरु मसँग बढी छ भने भोकै भएकोलाई खुवाउने बेला हो। यो नेपालीको एउटा संस्कृति पनि हो, हामी गरेका पनि छौँ। त्यसकारण पहिलो मेरो अनुरोध भनेको पुग्नेले नलिदिउँ। पहिचानमा कहीँ समस्या छ भने पुग्नु पर्यो, कहीँ नपुगेको हो भने सूचना पुग्नु पर्ने हुन्छ। कहीँ कहीँ अब राजनीतिक तहबाट निर्वाचित जनप्रतिनिधिहरूले कहिलेकाहीँ बायस भइदिन्छन् कि भन्ने चिन्ता हो। अलिकति भोटको राजनीति गर्ने हिजो कता हो, केही गुनासाहरू ती एकदमै नगर्ने हुन् भन्छु म। आम रूपमा भन्छु धेरै राम्रो छ। त्यो कुरामा अनुगमन गर्नु पर्यो, सही सूचना आउनु पर्यो। जस्तो यो सरकारले घोषणा गरेको राहतको कार्यक्रम त छँदैछ होइन, त्यसको कार्यान्वयन पनि भइरहेछ। कतिपय केही होला, कमजोरी होला, त्यो व्यवस्थापन पनि हुँदै जाला। र यहाँले चाहिँ आफ्नो व्यक्तिगत तवरबाट के कस्तो खालको पहल गरिरहनु भएको छ? व्यक्तिगत रूपमा मैले त पहिलो सरकारले एउटा निर्णय गर्यो, राहत कोष स्थापना गर्ने, मन्त्रीहरूले 1 महिनाको तलब राख्ने भन्यो। अनि मैले चाहिँ त्यो सुनेको दिनमा नै मैले एउटा पत्र मेरो लेखामा पठाएर 1 महिनाको मेरो आफ्नो पनि जम्मा गर्नु भनेर भने। आफ्नो व्यक्तिगत रूपमा गर्ने मुख्यतः त्यो नै हो। अब मैले त्यसको अलावा सरकारले गर्ने गरिरहेछ, खास गरी विदेशमा भएका, एकातिर विदेशमा पनि काम नपाएर भोगै बस्नेछ, तर नेपालीको भावना कति ठुलो उचा छ भन्ने कुरा। विदेशमा भएका र खास गरी मैले जापानमा भएका पर्वतका, त्यसमा पनि बाहिर अब आफ्नो चिनजान पहुँच हुनु पऱ्यो नि, पर्वतेहरूसँग नै मैले बेसी कुराकानी गरेँ र उहाँहरूले अनि कोरियामा हुनुभएकोहरूले सहयोग गर्नुभयो र त्यो मार्फत आएको राहतलाई चाहिँ हामीले खास गरी उहाँहरूले पर्वतमै पुर्याइदिनुहोस् हामीले गरेको भन्ने भयो। पर्वत मात्रै होइन, अलिकति त्यही बागलुङ म्याग्दी नजिक छिमेकी छ, मुस्ताङ पनि अलि छ भनेपछि त्यता पनि केही उहाँहरूले पठाएको हामी पठायौँ। जस्तो अध्यक्षज्यू अहिले चाहिँ स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको जुन रकम छ त्यो रकम चाहिँ कोरोना कोषमा राख्नुपर्छ भनेर चौतर्फी त्यो माग पनि आइराखेको छ होइन, र प्रतिनिधि सभा अन्तर्गतको यो कार्यव्यवस्था समितिले पनि त्यसलाई एक किसिमको प्रतिबद्धता जाहेर गरिसकेको अवस्था छ। अब राष्ट्रिय सभाको अध्यक्षज्यू सायद सदस्यज्यूहरूको दृष्टिकोण के छ? अब त्यो चाहिँ खास गरिकन प्रतिनिधि सभाको पनि निर्वाचनको प्रत्यक्ष निर्वाचित सांसदको अध्यक्षतामा एउटा समिति बन्छ, त्यसले त्यो चाहिँ बजेट योजनाहरू छनौट गर्ने हो।
र त्यसरी कार्यान्वयन हुँदाखेरि बेसी गरी भूमिका उहाँहरूको मात्र हुँदा राष्ट्रिय सभाका सदस्यहरू त्यति धेरै त्यसमा रुचि राख्नु भएको छैन, किनकि अब भन्ने मात्रै हो, अन्तिम निर्णय गर्नेमा चाहिँ कुनै त्यहाँ आफूले भनेको सुनिदियो भनेसम्म अध्यक्षता गर्नेले सुनेन भने पनि सुनेन। अब किनभने यो चाहिँ मैले भन्दैछु त्यसमा जाँदैछु, त्यसकारण त्यो धेरै राष्ट्रिय सभाका सदस्यहरूले त्यति धेरै यसमा कुराकानी गर्नुभएको छैन कि यो पठाउँदा हुन्छ, अथवा सुरुमै पनि राष्ट्रिय सभाका सदस्यहरूले बजेट ल्याउँदाखेरि पनि यो निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम भनेर नराखौँ, किन भन्दा स्थानीय तहमा पनि निर्वाचन भएको छ, जनप्रतिनिधि छ, प्रदेशमा छ, सबै छ भने अनि अब सांसदहरूले योजनाहरू लगेर बाँड्ने कुराहरू बरु यहीँनिर सांसदले पनि योजना त गर्ने हो, तर यी बजेटमै पारौँ, छुट्टै लगेर अनि आफूले चाहिने कापी कलम लिएर योजना तोकेर उहाँ गएर यति पैसा भनेर बाँड्ने कुराले राम्रो हुँदैन भन्ने कुरा राष्ट्रिय सभामा हाम्रो त्यो कुरा भइरहेको छ। जस्तो यही विषयमा पनि मैले कुरा काट्ने, जस्तो विगतको समयमा आवश्यकता थियो होला, किनभने स्थानीय सरकार थिएन, प्रदेश सरकार पनि थिएन। अब अहिले त स्थानीय सरकार प्रदेश सरकार आइसक्यो, विकास निर्माणका कामहरू पनि तिनै सरकारबाट चाहिँ भइरहेको अवस्थामा र फेरि कतिपय अवस्थामा चाहिँ सांसदहरूले यही दुरुपयोग गरे भनेर बदनाम पनि भएको अवस्थाहरू पनि सिर्जना भएको थियो भनेपछि के अब पनि आवश्यकता नै हो र? दुरुपयोगको कुरा त अधिकांश ठाउँमा राम्रो पनि भएको छ, केही दुरुपयोग नै होला। अब दुरुपयोग त राज्यको बजेट गएको ठाउँमा पनि कहिलेकाहीँ त्यहाँ दुरुपयोग भएका कुराहरू हुन सक्छन्, त्यो पनि हुनसक्छ, त्यो म भन्न सक्दिनँ। त्यो पैसा पनि सिधै जिल्लाको कोलेनिकामा जान्छ, सांसदले आफ्नो पकेटमा राख्ने, आफ्नो खातामा राखेर बाँड्ने पनि होइन, उसले चाहिँ योजना छनौट गर्ने हो, मात्र योजना छनौट गर्ने अनि कार्यान्वयन गर्ने स्थानीय तहले गर्छ, चेक काट्छ कोलेनिकाले, पैसा पाउँछन् काम गरेकोहरूले, कहीँ समिति होला, कहीँ ठेक्कापट्टा लगाएको होला, त्यो गरेर गर्छ। त्यसरी गर्ने हो यसको प्रक्रिया। अब यहाँले जहाँसम्म भन्नुभयो अहिले त्यो त्यता लाने भनेको, यो एउटा कुरा के बुझ्नु पऱ्यो भने बजेट भाषणमा आएको ऐन सरह हुन्छ। बजेट भाषण भनेको ऐन हो, त्यसलाई अरू छुट्टै ऐन भनेर गरिँदैन। त्यसकारण यो निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम भनेर ऐनमा नै व्यवस्था भयो नि त। अब यो भएपछि यसकारण यत्तिकै काटौँ भनेर मिल्दैन, यसलाई सरकारले विशेष निर्णय गरेपछि अनुमोदन गर्ने यस्तो गर्न सक्छ। त्यो पनि अहिले भनेको त धेरैजसो खर्च भएको हुनसक्छ यो वर्षको त होइन, केही बाँकी होला। अब योजना सम्झौता भएको छ, ठेक्कापट्टा भएको छ भने त काम भुक्तानी दिनु पर्यो, त्यो त ल्याउन मिलेन होइन। त्यसकारण यस वर्षको केही रहेको खर्च नभएको बाँकी रहेका छन्, सम्झौता हुन बाँकी छन् भने त्यो रोकेर अनि एउटा निर्णय गरेर यसलाई लाने कुराहरू, अलि यो लामो प्रक्रिया छ, प्रक्रिया नपुर्याइकन यसरी ल्याउन मिल्दैन, त्यो गर्नु पर्यो। अब बरु चाहिँ के हो भने आगामी वर्षको लागि, अब आगामी वर्षमा कसैले पनि यसलाई यो जब हाम्रो कोष कम भइराखेको छ, आम्दानी छैन, राजस्व एकदमै घटेर गएको छ, योजनाहरू अब नयाँ नल्याउने भन्ने स्थितिमा सरकार छ र पनि नयाँ नल्याए पनि के गर्नुपर्छ, पहिलो कुरो त स्वास्थ्य क्षेत्रमा ठुलो लगानी गर्नुपर्ने आवश्यकता भइराखेको छ। त्यसपछि चाहिँ नि रोजगारी सिर्जना गर्ने गरी कृषि, पर्यटन, उद्योग, अब यी क्षेत्रहरूलाई ध्यान दिनु पर्यो। बेरोजगारी समस्या यहीँ हुँदैछ, बाहिर बेरोजगार भएर नेपाल आउँदै हुनुहुन्छ दिदीबहिनी दाजुभाइहरू भनेपछि त्यता फोकस गर्नुपर्ने छ। यसकारण अब यो एउटा निर्वाचन क्षेत्रमा 6 करोडको दरले अहिले गइरहेछ भने त्यसलाई त्यो मात्र होइन, अरू पनि त्यस्ता के छन् त्यो अर्थ मन्त्रालयले ती हेरेर यसको त काफी विवाद पनि अलिकति चलिरह्यो नि, दिनुहुन्छ हुँदैन भन्ने विवाद। अब प्रतिनिधि सभामा पनि समानुपातिक सांसदहरूको गुनासो आयो, प्रत्यक्षहरूले हामीलाई वास्ता गर्नुहुन्न, यो हामीलाई मतलब छैन, पक्षपात भयो सांसदको बिचमा भन्ने छ, राष्ट्रिय सभाको झनै त्यही कुरा भइहाल्यो। यसकारण यस्तो बेलामा आगामी बजेट ल्याउँदाखेरिमा अब यस्ता विवादमा रहेका अथवा केही हटाउनु पर्ने कुराहरूमा यो मात्रै होइन, अरू धेरै हटाएर कतिपय कार्यक्रमहरू जसलाई अहिले स्थगन गरेर त्यसलाई रोकेर त्यो सबै बजेट कोरोनाको महामारी र भविष्यमा यसबाट सिर्जित समस्या समाधानको लागि सरकारले लानुपर्छ भन्ने हाम्रो सुझाव छ। अहिले अब लकडाउनले गर्दा संसद पनि चल्न सकिरहेको अवस्था छैन, तर अर्कोतर्फ चाहिँ जेठ 15 गते नै बजेट ल्याउनु पर्ने संवैधानिक बाध्यताहरू पनि छन् कि अब यो अवस्थामा बजेट ल्याउने कतिको सम्भावना छ? अझैको हिसाबमा अहिलेसम्मको हेर्दाखेरि सम्भव छ। अब यो महामारी अलिकति बढ्यो भने अहिले पनि अझै अब नयाँ छिटफुट घटनाहरू यसो देखिरहेछ, नयाँ सङ्क्रमितहरू, त्यो देखिएन, यही स्थितिमा रह्यो। 25 गतेपछि सिङ्गो देश नै अब लकडाउनबाट मुक्त हुन्छ जस्तो मलाई लाग्दैन, गर्नु पनि हुँदैन। जहाँ सङ्क्रमितहरू अलि सङ्ख्या छ, सम्भावितहरू ठाउँहरू छन्, त्यस्तो ठाउँमा चाहिँ नि यसलाई चाहिँ नि निरन्तरता दिनुपर्छ। खास ठाउँमा जहाँ सङ्क्रमणको सम्भावना देखिँदैन त्यस्ता ठाउँ, केही ठाउँ विशेषलाई खुकुलो गर्नुपर्ने हुन्छ। त्यसो गर्दा अब काठमाडौँ भ्याली पनि त्यति जोखिममा छ जस्तो देखिँदैन। यस्तो हुँदाखेरि यहाँको अलिकति होलो गरियो, पुरै खुला पनि होइन, त्यसका केही आधारहरू बनाएर खोलियो भने अनि
संसद बैठकहरू सञ्चालन गर्न सकिन्छ। भर्खरै प्रधानमन्त्रीज्यूले पनि अवलोकन गरेर आइसक्नु भयो होइन। अब राष्ट्रिय सभाको अध्यक्षज्यू यहाँ हुनुहुन्छ भनेपछि प्रतिनिधि सभा अथवा सरकारसँग के कस्तो खालको समन्वय भइरहेछ, तयारी कसरी अगाडि बढिरहेछ? मुख्य गरिकन अधिवेशनको आह्वान गर्ने सरकारले हो। यो नियमित अधिवेशन भएको हुँदा यो सरकारको बिजनेस पो हो हैन। उसले चाहिँ आफ्नो नीति कार्यक्रम ल्याउनु पर्यो, प्री बजेट छलफल चलाउनु पर्यो, समयमा संविधानले नै तोकेको जेठ 15 मा बजेट ल्याउनु पर्यो। सरकारको आफ्नो नियमित काम हो। त्यसकारण त्यसमा हामीले ल बैठक राख्नुहोस् यसो भनिरहनु पर्दैन। अब अहिलेको विशेष परिणाम अघि पछि भएदेखि हाउस आफ्नो ठाउँमा चाहिँ भवनहरू छँदैछन्, सबै कुरा छ, राष्ट्रिय सभा प्रतिनिधि सभा चलिहाल्थ्यो। तर जस्तो सरकारले आह्वान गरे पनि सञ्चालन गरे संसदले, तर तयारी सामाजिक डिस्टेन्सका कुराहरू म भन्दैछु, त्यहाँ जाँदैछु म। त्यसकारण अहिलेको विशेष परिस्थितिमा के छ त भन्दाखेरि अब ठेलमठेल गरेर बस्ने जुन अहिलेको साङ्ग्रो अवस्था छ त्यो गर्न सकिँदैन। सामाजिक दूरी कायम गर्न पर्यो। त्यसको लागि हामीले त्यहाँ दुवै सदनहरू हेरेका छौँ। हेर्दाखेरि राष्ट्रिय सभामा अलिक सजिलो छ, प्रतिनिधि सभाको मात्रै हुँदाखेरि मिलाउन सकिने, हामी बिचको एउटा कुर्सी हटाएर मिलाउन सकिनेसम्म हामीले हेऱ्यौँ। त्यो म पनि पहिला पनि गएर हेरेको थिएँ। अस्तिको दिनमा प्रधानमन्त्रीज्यूसँगै गएर हामीले फेरि त्यो उहाँले पनि निरीक्षण गर्नुभयो, त्यो हेऱ्यौँ। त्यसकारण त्यो संयुक्त जुन हुन्छ संयुक्त बैठकहरू बस्छ, दुईवटा बैठक खास गरिकन सरकारको नीति कार्यक्रमको बारेमा राष्ट्रपतिज्यूले सम्बोधन गर्ने र सरकारको बजेट, यो दुईवटा बैठकको लागि राष्ट्रिय सभाका सदस्य पनि त्यहाँ आउनुपर्ने हुँदा अझै फराकिलो बनाउनु पर्ने आवश्यकता छ। अब यसमा सामाजिक दूरी कायम गर्न अलिकति हामी साँच्चीकै सङ्क्रमणको बढी छ, त्यस्तो अवस्थामा एउटा विकल्प सोच्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। विशेष परिस्थितिमा यदि हामी समझदारी गऱ्यौँ भने, फेरि यो अध्यक्षले यही गर्न चाह्यो भन्ने होइन, दलहरू सबै बसेर सङ्क्रमण आयो, अब यतिकै अध्यादेश अरूतिर जानुभन्दा हाउस नै चलाउँ, तर सामाजिक दूरी राखेर यो गर्नु भन्दाखेरि जसरी हामी कुनै बेलामा बोल्ने बेलामा दलीय प्रतिनिधित्वको आधारमा गर्छौँ, सङ्ख्या कम गरौँ, सबै दलको रेसियोको आधारमा पालो सांसदहरू उपस्थित गराइदिनुहोस् दलहरूले, त्यो भएपछि दूरी कायम गर्न सकिन्छ भन्ने एउटा विकल्प मैले यसो सोचेको। यो कहीँ कुरा गरेको छैन, पहिलोपटक यहाँ भन्दैछु। यदि त्यसो पर्यो भने अब त्यो पनि गर्न नसक्ने महामारी आक्रान्त हुँदाखेरि विशेष परिस्थिति हुन्छ, त्यो अलग अपवादको कुरा भयो, त्यो छैन, नहोस्, हुँदैन। त्यसकारण हामीले भए सबैको लागि नै गर्न सक्ने स्थितिमा हामी अहिले गइरहेका छौँ। एउटा त्यो गर्छौँ। त्यसको साथसाथै अब सांसदहरू त्यहाँभित्र छिर्नको लागि मास्कको व्यवस्था, पन्जाको ग्लोभ्सको व्यवस्था गर्ने, यति गरिसकेपछि मेरो विचारमा त सुरक्षित हुन्छ। त्यसकारण यो भनेपछि यी सबै व्यवस्थाहरू चाहिँ पुरा गर्न सकियो भने चाहिँ संसद बस्ने सम्भावना चाहिँ छ। गर्न सकिन्छ पनि। यो अब खालि के छ भने अब ती मेसिनहरू किन्दाखेरि 1.5-2 करोड पर्ने भयो। अब फेरि खरिद प्रक्रिया, अनि यहाँ त खरिद गर्ने सुरु गर्दै फेरि अरू धेरै कुराहरू आइदिन सक्ने। यो कुरालाई कसरी अलि गर्ने, अलि छिटो गर्ने कुराहरू यस्तो बेलामा एउटा समझदारी एउटा केही निर्णयहरू गरेर अलि छिटो गर्नुपर्ने, तर यी गर्न नसकिने कुराहरू छैन। यो विशेष परिस्थिति, अब लकडाउन पनि अनिश्चित छ, सङ्क्रमित पनि बिस्तारै बढ्दै पनि रहेको अवस्था छ नेपालमा। के अब विशेष परिस्थिति, अब जेठ 15 पनि अब नजिक आउँदै गर्दाखेरिमा अध्यादेश मार्फतै बजेट आउने सम्भावना चाहिँ के? त्यो त पहिला त्यो सोच्नु हुँदैन, अहिले हामी त्यो नसोचौँ। अहिले गर्ने भनेर हाम्रो तयारी छ। प्रधानमन्त्रीज्यू पनि सायद त्यो आह्वान गराउनकै लागि त्यहाँ जानुभएको हो। यो महिनाभित्रमा बैठक बस्ने गरी, यो 20-22 गते भित्रमा आह्वान गऱ्यौँ भने यो महिनामा बैठक बस्न सक्छ। यहाँ बस्यौँ भने हामी ती प्रक्रिया हुन सक्ला पहिलाको जति पर्याप्त छलफल गर्ने, मनज्ञ बोल्न चाहनेलाई बोल्न दिने गरी नहुन सक्ला, तर त्यसको प्रक्रिया प्रतिनिधित्वमूलक ढङ्गले सबै दलको प्रतिनिधित्वमूलक आवाज आउने, विचार आउने गरिकन समय छोट्याएर हामी जान सक्छौँ। अध्यक्ष, अब अलिकति प्रसङ्ग बदलौँ। यो कोरोना महामारीले मुलुकमा अहिले एकदमै सङ्कट चाहिँ उत्पन्न भइरहेकै अवस्थामा चाहिँ सत्तासीन दलभित्र जुन खालको विवाद देखिएको छ, यसलाई यहाँले कसरी हेरिरहनु भएको छ? अब यो सुखद कुरा होइन। पहिलो कुरा त यसको इतिहासबाट हामी हेऱ्यौँ भने 15 सालमा नेपाली काङ्ग्रेसले 2/3 मत पाएको थियो। त्यो राजाले कु गरे, तर पनि जे होस् त्यो बचाउन हामी सकेनौँ नि त। त्यो बेला पनि एउटा दुर्भाग्य भयो। त्यसपछि 30 वर्ष निरङ्कुश पञ्चायती व्यवस्थाले शासन गर्यो, दमन गर्यो, सारा गर्यो, सबै मिलेर आन्दोलन गऱ्यौँ। अनि 48बाट फेरि के भयो, नेपाली काङ्ग्रेसको बहुमतको सरकार बन्यो। त्यो सरकार पनि पुरा कार्यकाल पुरा गर्न पाएन। अब अहिले आएर गणतन्त्रपछि यो नयाँ संविधान जारी गरिसकेपछि पहिला अलग दलको रूपमा मोर्चा बनाएर चुनाव लडेर करिब 2/3 हाराहारीमा मत, अब राष्ट्रिय सभाको अहिलेको जोड्यो भने त 2/3 पुग्ने भइसक्यो। त्यस्तो मत र त्यो सङ्ख्या पाएको नेकपा
फेरि त्यसले पनि स्थायी सरकार नदिएर यो त 2 वर्ष त के रहेछ भन्दाखेरि संविधानको बाध्यताले पो बोल्याएर हिँड्छ कि जस्तो लाग्न थाल्ने गरी 2 वर्ष पुरा हुँदा साथ अनि अब सरकार प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने अरू गर्नुपर्ने के हुने के र त्यहाँभित्र विवाद हुने कुराहरू सुखद होइनन्। त्यो पार्टीको लागि पनि सुखद होइन, नेपाली जनताको लागि पनि र दलहरू सबैको लागि होइन। नेपाललाई कुन दलले हो त बहुमत होइन 2/3 करिब र 2/3 दिँदा पनि चलाउन नसकेपछि यहाँ किन भने यो त धेरै क्वेसनहरू आउने दूरगामी यसको नकारात्मक प्रभाव पर्ने स्थिति देखिँदैछ। त्यस्तो नहुनु पर्थ्यो, भइरहेछ। सुझबुझका साथ त्यसलाई समाधान गरेर जानुपर्छ र अहिलेको राष्ट्रको होइन संसारभरिको एउटा चुनौती यो कोरोना महामारीको विरुद्ध जुझ्नु पर्यो र त्यसको साथसाथै पाएको जनमतलाई कदर गरेर दिगो सरकार चलाउन सक्छन् दलहरूले, कम्युनिस्ट पार्टीले चलायो अर्कोले पनि अब चलाउँछ पाउँदा भन्ने सन्देश दिन सफल हुनुपर्छ भन्ने मलाई लाग्छ। वास्तवमा अब कोरोना नियन्त्रणमा एकदमै ध्यान दिनुपर्ने अवस्था, त्यसै गरी अब बजेट ल्याउनु छ जेठ 15 मा, त्यतातिरको व्यवस्थापन गर्नुपर्ने छ, त्यतातिर ध्यान केन्द्रित गर्नुपर्ने छ। तर यो मतान्तरले त अलिकति ध्यान मोडिन्छ। त्यही भएर राम्रो भएन। मैले भने नि यो राम्रो होइन, सुखद होइन, यो यस्ता कुराहरू नहुन् भनेर हामीले सबैले जोड बल लगाउनुपर्छ। मलाई लाग्छ प्रतिपक्षले पनि आफ्ना विभिन्न कारणले गर्दाखेरि ल प्रधानमन्त्री राजीनामा दिनुहोस् या यसो उसो भनिहाले पनि अहिलेको बेलामा अस्थिरता काम गर्दैन है। स्थिरता नै हो र अहिले सबै मिलेर कोरोनाको यो महामारीको विरुद्ध लड्नुपर्छ भन्ने कुरामा सबैको एकमत हुन्छ होला। वास्तवमा यो मतान्तर चाहिँ जुन अध्यादेश आयो त्यसैले निम्ति आएको यो मतान्तर जस्तो लाग्छ होइन। अध्यादेश फिर्ता पनि भयो, अब पनि यो बहस स्वाभाविक हो त? समीक्षा गर्ने कुरासम्मको लागि हुन सक्ला होइन। अब दलहरू हाउस नचले आउँदा कहिले अलिअलि प्रसङ्ग बस उठाउलान्, तर अध्यादेश आयो। अब अध्यादेश फिर्ता लिनुपर्छ भनेर प्रतिपक्षी दलले भन्यो, सत्तापक्षकै नेताहरूले पनि भने, सांसदहरूले भने, सबैले एउटा हिस्साले त्यो भन्नेतिर लाग्यो। त्यसो भइसकेपछि त्यो कुरालाई आत्मसात गरेर फिर्ता लिने कुरा सरकारले गरेपछि त राम्रै गर्यो नि। अटेरी गरेर लिन्न भने भए अनि त्यहाँनिर किन यस्तो यति माग हुँदा पनि सत्तापक्षभित्रबाट विरोध भएको छ, प्रतिपक्षले विरोध गरिरहेको छ किन भन्ने हुन्थ्यो। सत्तापक्षको आफैभित्रको अनि प्रतिपक्षको सबैको आवाज सुनेर फिर्ता लिइसकेपछि त्यसैमा अब धेरै बहस गर्नु जरुरी छैन। त्यसको सत्तापक्षको पार्टीले आफ्नो पार्टीमा समीक्षा गर्ने कुरा होला। भोलि बिहान सरकारको कमी कमजोरीका बारेमा हुँदा इतिहासमा त्यो उनीहरूले आफूले समीक्षा गर्ने एउटा होला। प्रतिपक्षले हाउस चल्दा 1-2 दिन आफ्ना कुराहरू राख्ने बेलामा उठाउला, त्यो आफ्नो ठाउँमा छ। तर यसैमा रुममा लिएर मलाई लाग्छ त्यो मात्रै विषयले सत्तापक्षमा यति भएको छ भन्ने होइन होइन। र फेरि त्यो त फिर्ता लिइसकेपछि त्यसैमा गएर प्रधानमन्त्रीले राजीनामा अब दिनुपर्छ, बरु चाहिँ नलिएको भए दिनुपर्छ भन्ने कुरा आउन सक्ने एउटा हुन्थ्यो होला। फिर्ता लिइसकेपछि त्यो होइन होला। उहाँहरूका धेरै आफ्ना के होलान्, तर पनि के हुन् भन्ने कुरा जनताले थाहा पाउनु पर्यो। म यति मात्रै भन्छु, अहिले सरकार परिवर्तनले जे कुरा पाउनुपर्ने हो नेपाली जनताले, राष्ट्रले के पाउने, राष्ट्र र जनताको लागि के दिनको लागि सरकार परिवर्तन गर्न खोजिएको हो भन्ने कुरा अहिलेको सत्तारूढ पार्टीले प्रश्न पार्नुपर्छ। खालि उहाँहरूको चाहिँ नि कार्यविभाजन, उहाँहरूको कसलाई मन्त्री बनाउनु, कसलाई बनेन, कोही राजनीतिक नियुक्ति को भयो को भएन, यस्तो कुरामा या चाहिँ पार्टीमा अब पार्टीको अध्यक्ष हुन्छ नि वर्तमान प्रधानमन्त्री, अनि पार्टीको कार्यविभाजनमा चाहिँ उहाँले चाहिँ अलिकति अरूलाई चाहिँ नि ध्यान दिनु भएन, एकलौटी गर्नुभयो भन्ने कुराले प्रधानमन्त्री हट्यो भन्दा आम नागरिकलाई त त्यसको सरोकार हो। त्यो पार्टीभित्रको क्याडरलाई सरोकार हो। आज श्रमिक दिवस, श्रमिकको लागि अब अहिले यो सरकार परिवर्तनबाट आउनेबाट के लाभ हुने हो, दूरदराजमा गाउँमा लगाएकाले के पाउने, सिङ्गो राष्ट्रको लागि विकास र प्रगतिको लागि नयाँ चिज के आउने हो यी एजेन्डा प्रधानमन्त्रीले गर्न सक्नु भएन। यसकारण अब अर्को प्रधानमन्त्री हामी आफैबाट दिएर यो गर्छौँ भन्ने भइदियो भने त्यो राम्रो हुन्थ्यो होला, सुल्टो हुन्थ्यो होला। अब त्यो आफूभित्रका कुराहरूले गर्दाखेरि सरकार फेरबदल हुने कुरा नेपालको इतिहासमा यो दुर्भाग्यपूर्ण हुन्छ। कुराकानीको लागि यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद।